भयो ओके बल्ल सुरु भयो प्राविधिक पाटो बाँकी नै रहेछ ल साथीहरु आज हामी यो नासु खरदारको द्वितीय पत्र र तृतीय पत्र विशेष अन्तर्क्रिया कक्षामा छौं यसमा आज हामीसँग प्रमुख प्रशिक्षकको रूपमा पढाउनुहुने लेखनशिप विज्ञ हाम्रो बद्रीबहादुर कार्की सर हुनुहुन्छ सरको सेसन अब हामी सुरु गर्दैछौँ तपाईहरु विद्यार्थी साथीहरुलाई फर्स्ट पेपरबाट जाने विद्यार्थी साथीहरुको लागि पनि हामीसँग क्लास छ बेलुकी 7 बजेबाट हाम्रो भोलिबाट नै क्लासहरु सुचारु छ त्यसपछि यो द्वितीय पत्र कक्षाको समय र तृतीय पत्र कक्षा समय बेलुकी 6:30 बजेबाट 10 बजेसम्म रहेको छ डबल क्लास भनेको द्वितीय पत्र र तृतीय पत्र 6:30 बाट एउटा पेपर अर्को पेपर 8 बजेबाट हुनेछ यो भन्दा बाँकी ब्रिफिङ यो सरको सेसनको अन्त्यमा मैले तपाईहरुलाई गफ गरेँ सर स्टुडियोमा आइसक्नु भएको छ त्यसो हुँदाखेरि हामी यो अब सेसन अगाडि बढाउँछौं सर हजुर गर्नु हेलो नमस्कार हजुर सुरु गर्न मिल्यो हैन हजुर मिल्यो सर सन्तोष सर धेरै धेरै धन्यवाद यो चाहिँ सहजीकरणको लागि अब हामी अगाडि बढ्दैछौँ र विशेष गरेर जो साथीहरू जोइन गर्नु भएको छ यहाँ उपस्थित हुनु भएको छ अनलाइन मार्फत र यो प्लेटफर्म सिर्जना चाहिँ गर्नुभएकोमा सन्तोष सर र सिङ्गो कोलम्बिया टिमलाई धेरै धेरै धन्यवाद साथीहरूलाई घरमै रहेर टाढा रहेर जहाँ जो जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा रहेर पनि यहाँहरूले जुन खालको यो सजिलै र सहजै यो पहुँच पुग्ने गरीको यो इन्टरनेट सञ्जाल मार्फत हैन हामी लाइभ प्रत्यक्ष रूपमा जोडिन पाएका छौं साथीहरुसँग यो एकदम खुसीको कुरा हो र विशेष गरेर सरले पनि भनिहाल्नुभयो हामी आज लेखनशिपसँग विशेष आधारित रहेर अगाडि बढ्नेछौँ र बढी नै रहेको छौँ विगत केही दिन अगाडिदेखि हामी 10-15 दिन अगाडिदेखि लेखनशिपलाई आधारित बनाएर फिजिकल क्लास हामीले गरिरहेका छौँ मर्निङ 6:30 मा भने इभिनिङको समयमा पनि अनुकूलता बमोजिम सबै सरहरूले कन्ट्रिब्युट गरिराख्नु भएको छ र लेखनशिप विशेष त्यसमा पनि हैन सुब्बा खरिदार अफिसर सबैलाई पनि सपोर्ट हुने खालको सबैलाई नै आवश्यक चाहिँ हुने खालको यो चाहिँ लेखनशिपमा आधारित रहेर चाहिँ क्लासहरु सञ्चालन भइ नै राखेका छन् साथीहरुसँग मैले यो भन्दा अगाडि हैन नयाँ साथीहरुसँग अथवा तपाईहरु पनि कोही हुनुहुन्थ्यो भने अघिल्लो एउटा सेसनमा पनि मैले लेखनशिप विशेषलाई मैले जोडेको छु त्यसपछाडिबाट फिजिकल क्लास पनि मर्निङमा मेरो क्लास पनि भइराखेको छ तपाईहरुले चाहिँ अनुकूल पर्छ नजिकै हुनुहुन्छ अथवा प्लानिङमा हुनुहुन्छ भने मर्निङमा आएर तपाईहरुले फिजिकल्ली प्रत्यक्ष रूपमा आम्ने सामने भएर क्लास पनि लिन सक्नुहुन्छ भने अनुकूल नहुने साथीहरुलाई हैन अलिकति टाढा रहने साथीहरुको लागि हामी अनलाइन मार्फत पनि भेट्ने नै छौं तर एउटा शर्त छ त्यो शर्त भनेको हामी सहभागी हुने ढंगले मात्रै हामी छलफल गर्दैनौं हाम्रो छलफल भनेको सहभागिताका लागि होइन हाम्रो छलफल भनेको सफलताको लागि हो त्यो सफलताका लागि भने पछाडी हामी एकदमै लोकसेवाको रिटन पेपरमा चाहिँ सर्लक्कै पास गर्न अब हाम्रो एकदमै एक्जाम शेड्युल पनि तोकिसकेको छ यस्तो अवस्थामा कसरी पास गर्ने भन्ने कुराहरू तपाईलाई म छलफल गर्छु सर्वप्रथम त मैले तपाईहरुलाई के भन्नुपर्छ भने रिटनको लागि रिटन लेखनशिप भनेको भाषा र शब्दको जादु हो यो भाषा र शब्दको जादु हो हैन मिठो भाषा शैली अलिकति यो लेखनमा मिठो भाषा शैली र उपयुक्त शब्द छनौट मिठो भाषा शैली र उपयुक्त शब्द छनौट गरी जाँचकीलाई कन्भिन्स गराउने अथवा जाँचकीलाई सहमत गराउने कला सिप भनेकै लेखनशिप हो लेखनशिप भनेको के हो भन्ने तपाईलाई लाग्न सक्छ ल हेर्नुस् लेखनशिप भनेकै हो
यसो भनौँ तपाईको चाहिँ गुणस्तरीय भाषा र शब्दको जादु, गुणस्तरीय भाषा र शब्दको जादु लेखनशिप हो। विशेष गरेर मिठो भाषा शैली र उपयुक्त शब्दको छनौट गरी जाँचकीलाई सहमत गराउने, जाँचकीलाई नम्बर दिउँ दिउँ लाग्ने बनाउने है, जाँचकीलाई नम्बर दिउँ दिउँ लाग्ने बनाउने सिप भनेकै, त्यो जादु भनेकै अथवा त्यो कला भनेकै लेखनशिप हो। विशेष गरेर हामी तपाईलाई लेखनशिप लोकसेवाले के खोज्छ भन्ने कुरालाई म सजिलै तपाईलाई प्रश्न भनिदिन्छु। विशेष गरेर हामीले चाहिँ शब्द छनौट, वाक्य गठन, प्रस्तुति, सिलसिला हैन, यसको चाहिँ समापन, निष्कर्ष लगायतका क्षणहरूमा, ती चरणहरूमा र ओभरअल फर्मेटमा हामीले लोकसेवा मैत्री, परीक्षामुखी, जाँचकीलाई मनपर्ने प्रकृतिको चाहिँ त्यो ढङ्गले हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यो ढङ्गले प्रस्तुत गर्दाखेरि म तपाईलाई मैले भन्ने गरेको छु, हामी चलन चल्तीमा तेरो बाउको टाउको भन्छौँ हैन। हामी चलन चल्तीमा के भन्छौँ? तेरो बाउको टाउको भन्छौँ। के भन्छौँ? तेरो बाउको टाउको। चलन चल्तीमा तेरो बाउको टाउको भन्छौँ। यही कुरा लोकसेवामा कस्तो हुनुपर्छ? मैले भन्छु, यही कुरा लोकसेवामा हजुरको पिताजीको शिर। ल हेर्नुहोस्, अर्थ एउटै हो, भनेको एउटै हो। तेरो बाउको टाउको भन्नु र हजुरको पिताजीको शिर भन्नु एउटै कुरा हो। तर तेरो बाउको टाउको हामीले चलन चल्तीमा भन्ने, चलन चल्तीमा प्रयोग हुने तेरो बाउको टाउको भन्नुको मिठासता, त्यसको मर्यादा, तेरो बाउको टाउको भन्नुको चाहिँ भनौँ न चाहिँ त्यो खालको त्यसमा भएको दम र हजुरको पिताजीको शिर भन्नुको मिठासता र मर्यादा भनेको धेरै आकाश पाताल फरक छ। लोकसेवाले के खोज्छ? तेरो बाउको टाउको ठाउँमा हजुरको पिताजीको शिर खोज्छ। भाषालाई, शब्दलाई मिठो, कलात्मक, लयात्मक, सृजनात्मक, सूचनात्मक, विवरणात्मक ढङ्गले प्रस्तुत गर्न सक्नुपर्छ। रचनात्मक प्रकृतिको हुनुपर्छ, क्रिएटिभ हुनुपर्छ। मैले भने तेरो बाउको टाउको चलन चल्तीमा होइन, लोकसेवामा के? हजुरको पिताजीको शिर। लोकसेवामा हजुरको पिताजीको शिर। ल, हामीले भाषा शैलीलाई त्यो ढङ्गले अगाडि बढाउनु पर्छ। र अब विशेष गरेर लेखनशिपको लागि म सबै साथीहरूलाई भन्छु, तपाईहरु कोही चिन्तै गर्नु पर्दैन। लेखनशिपको लागि मसँग त धेरै लेखनशिपको म्याटरहरू छ। लेखनशिप कसरी पढ्ने भन्ने कुरा मसँग केही आइडिया र अनुभव पनि छ। त्यति मात्रै नभएर मसँग विभिन्न सूत्रहरू पनि छन्। समस्याका कारणहरू भनौँ भने सूत्र छ, समस्या समाधानका उपायहरू भनौँ भने सूत्र छ। त्यस पछाडिबाट चाहिँ विभिन्न हैन तपाईलाई कुनै कुरालाई कमन आलु प्रकृतिका क्या जेमा पनि मिल्ने, जे जुन टपिकमा पनि छिराउन मिल्ने प्रकृतिका पनि सूत्रहरू छन् है। जस्तो लेखनशिप हामी जहिले कुन फर्मेटमा लेख्छौँ? ओबीसी फर्मेटमा लेख्छौँ। लेखनशिप भनेको ओबीसी फर्मेटमा लेख्छौँ। ओ भनेको के हो? ओ भनेको ओपनिङ पार्ट, यो भनेको के हो? ओ भनेको के हो? बी भनेको बडी पार्टमा प्रश्नले मागेको के हो? ओपनिङ पार्ट भनेको के हो? बडी पार्ट प्रश्नले मागेको के हो? क्लोजिङ पार्ट समापनमा के त भन्दाखेरि यसको निष्कर्ष अथवा अन्त्य कसरी गर्ने हो। यी तीनटा कुरा। ओपनिङ पार्ट भनेको के हो? सरी, ओपनिङ पार्ट भनेको के हो? जस्तो प्रत्येक टपिकको ल हेर्नुहोस् है, यहाँ तपाईको 1 नम्बरमा जल सम्पदा, 2 नम्बरमा जनसङ्ख्या व्यवस्थापन, 3 नम्बरमा
जैविक विविधता, 4 नम्बरमा कानुन, 5 नम्बरमा दिगो विकास, 6 नम्बरमा वातावरण, 7 नम्बरमा गरिबी, 8 नम्बरमा सामाजिक सुरक्षा, 9 नम्बरमा ऊर्जा सङ्कट, 10 नम्बरमा जनस्वास्थ्य, 11 नम्बरमा विद्युतीय शासन, 12 नम्बरमा सार्वजनिक सेवा प्रवाह, 13 नम्बरमा लेखा, 14 नम्बरमा बजेट, 15 नम्बरमा सुशासन। ल प्रत्येक ल तपाईहरुले पढ्नुपर्ने हेर्नुस् त, जल सम्पदा, जनसङ्ख्या व्यवस्थापन, जैविक विविधता, कानुन, दिगो विकास, वातावरण, गरिबी, सामाजिक सुरक्षा, ऊर्जा सङ्कट, जनस्वास्थ्य, विद्युतीय शासन, सार्वजनिक सेवा प्रवाह, लेखा, बजेट, सुशासन। 16 मा कानुनी राज्य, 17 मा अभिलेख व्यवस्थापन, 18 मा कार्यालय। ल हेर्नुस् है, हामीले कसरी पढ्छौं भनेदेखि, हामीले कसरी पास गर्न सक्छौं एक्जाममा भनेदेखि सजिलै भनिदिन्छु। मैले जे भन्छु त्यो फलो गर्ने कोही पनि उम्मेदवार फेल हुँदैन क्या, म लेखेर दिन सक्छु। मैले भनेको कुरालाई हुबहु फलो गर्ने उम्मेदवार कोही पनि फेल हुँदैन, यो कुरा सत्य हो। तर मैले भनेको जस्तो फर्मेटमा चाहिँ लेख्न पर्यो र मैले भनेको तरिकाले अध्ययन गर्नु पर्यो। पहिलो हाम्रो लेखनसिपमा कसरी हाम्रो लेखनसिपको फर्मेट छ ओबीसी। ओ भनेको ओपनिङ पार्ट भनेको भनेको के हो, जस्तो भनेको के होमा के जान्ने त, जस्तो जल सम्पदा भनेको के हो, जल प्राप्त हुने सबै किसिमका प्राकृतिक स्रोतहरू नै जल सम्पदा हो। जल प्राप्त हुने सबै किसिमका प्राकृतिक स्रोत सम्पदालाई नै जल सम्पदा भनिन्छ। खोला, नदी, पोखरी, कुण्ड, झरना आदि जल सम्पदाका प्राकृतिक स्रोतका रूपमा रहेका हुन्छन्। नेपालको जल सम्पदालाई पहिलो, दोस्रो र तेस्रो हिसाबले तथा जल प्रवाहको दृष्टिले कोशी, गण्डकी र कर्णालीमा विभक्त गरिएको छ हैन। नेपालको जल सम्पदालाई जलविद्युत हैन, कृषि, सिंचाई, जल यातायात, चाहिँ अन्य कच्चा पदार्थ, खानेपानी लगायतको बहु उपयोगिता, जल सम्पदाको बहुउपयोग चाहिँ बहुउपयोगिता रहेको छ। जनसङ्ख्या व्यवस्थापन, मुलुकको जनसङ्ख्यालाई आवश्यक शिक्षा, दीक्षा, रोजगारी, सुरक्षा, स्वास्थ्य लगायतका समुचित व्यवस्थाहरू व्यवस्थाहरूको समुचित प्रबन्ध गर्न उपलब्ध स्रोत साधन र जनसङ्ख्या बीच तालमेल कायम गर्ने कार्य नै जनसङ्ख्या व्यवस्थापन हो। अर्को शब्दमा चाहे जनसङ्ख्या वृद्धिको माध्यमबाट होस् वा नियन्त्रणको माध्यमबाट होस्, स्रोत साधन धेरै छ भने जनसङ्ख्या पनि बढाउनु पर्यो, स्रोत साधन थोरै छ भने जनसङ्ख्या पनि घटाउनु पर्यो। त्यही भएर चाहे जनसङ्ख्या वृद्धिको माध्यमबाट होस् वा नियन्त्रणको माध्यमबाट होस्, विद्यमान जनसङ्ख्या र स्रोत साधन बीच सामञ्जस्यता वा तारतम्यता कायम गर्ने कार्य नै जनसङ्ख्या व्यवस्थापन। जैविक विविधता, पृथ्वीमा रहेका सम्पूर्ण जीवित प्राणी, वनस्पति र तिनीहरू बीचमा रहेको फरकपन, आपसी भिन्नतालाई जैव विविधता भनिन्छ। पृथ्वीमा रहेको सम्पूर्ण प्राणी एवं वनस्पति र तिनीहरू बीचमा रहेको आपसी भिन्नता वा फरकपनलाई नै जैव विविधता भनिन्छ। अथवा अर्को शब्दमा पृथ्वीमा रहेका सम्पूर्ण प्राणीहरूको संख्या, उनीहरू बीचको अन्तर सम्बन्ध, उनीहरू बीचको फरकपन, उनीहरू बीचको मौलिकता हैन, टिपिकलपन, सबैलाई जैव विविधता भनिन्छ। विशेष गरी जैव विविधताले के त चाहिँ वंशानुगत विविधता, प्रजातीय विविधता हैन, र
वातावरणीय हैन र पारिस्थितिक विविधतालाई समेत जोड्दछ। कानुन मुलुकको विधि र व्यवहारलाई व्यवस्थित, मर्यादित, अनुशासित, गतिशील र नियमित बनाउने नियमहरूको संग्रहलाई कानुन भनिन्छ। अर्को शब्दमा कानुन राज्य सञ्चालनका निमित्त तर्जुमा गरिएको नियमहरूको संहिता। अर्को शब्दमा व्यक्ति, समाज, परिवार, राष्ट्र र विश्वलाई नै गतिशील, मर्यादित, शान्त, सभ्य, व्यवस्थित बनाउन का लागि मानवद्वारा निर्माण गरी मानव जातिकै लागि गरिने नियमहरूको सम्पूर्णतालाई के भनिन्छ? कानुन भनिन्छ। दिगो विकास, विनाश बिनाको विकास नै दिगो विकास हो। अर्को शब्दमा वातावरण विकास र जनसङ्ख्या बीच तालमेल गरेर गरिने विकास नै दिगो विकास हो। अर्को शब्दमा आजका आवश्यकता परिपूर्ति गरिरहँदा भोलिका पुस्ताका आवश्यकतासँग सम्झौता नगरिकन गरिने विकास दिगो विकास हो, ब्रुटल्यान्ड कमिसन। अर्को शब्दमा वर्तमानका पुस्ताले ब्याजको उपयोग गरी सावा चाहिँ भविष्यका पुस्तालाई हस्तान्तरण गर्ने मान्यताको विकास नै दिगो विकास हो। वातावरण हाम्रो वरिपरि रहेको सम्पूर्ण जैविक तथा अजैविक वस्तुहरूको सामूहिक स्वरूप, तिनीहरूको अस्तित्व र एवं आपसी अन्तर सम्बन्धलाई वातावरण भनिन्छ। अर्को शब्दमा ब्रह्माण्डमा रहेका सम्पूर्ण प्राकृतिक, सामाजिक, सांस्कृतिक अवयवहरू यी बीचको अन्तर सम्बन्ध तथा चाहिँ अन्तर्क्रियालाई नै वातावरण भनिन्छ। गरिबी छाना, नाना, खाना, स्वास्थ्य, शिक्षा, सुरक्षा, रोजगारी, पहिचान एवं आत्मसम्मानबाट वञ्चित भएको अवस्था नै गरिबी हो। अर्को शब्दमा गरिबी आर्थिक रूपले अभावग्रस्त भई आर्थिक, सामाजिक, राजनीतिक एवं सांस्कृतिक हिसाबले समेत शक्तिविहीनताको स्थिति हो। गरिबी कष्ट र पीडाहरूको पुञ्ज हो। यो सामाजिक, आर्थिक, भौतिक विकासको बाधक हो, रूपान्तरणको अवरोध हो। अर्को शब्दमा गरिबी न्यूनतम आधारभूत आवश्यकताहरूको परिपूर्ति सुनिश्चित गर्न नसक्ने अवस्था नै गरिबी हो। यसलाई सापेक्ष र चाहिँ निरपेक्ष गरेर हामी अध्ययन गर्छौं। सामाजिक सुरक्षा मानवीय मर्यादाको रक्षाका खातिर न्यूनतम आधारभूत आवश्यकताको सुनिश्चित गर्ने कार्य नै सामाजिक सुरक्षा हो। अर्को शब्दमा विभिन्न कारणले जोखिमयुक्त अवस्थामा रहेका, विभिन्न कारणले कमजोर अवस्थामा रहेकाहरूलाई, विभिन्न कारणले जोखिमयुक्त अवस्थामा रहेका तथा कमजोर अवस्थामा रहेका मानिसहरूलाई उनीहरूलाई विशेष उपाय र निकायद्वारा उनीहरूको संरक्षण र सुरक्षा गर्ने कार्य नै सामाजिक सुरक्षा हो। सामाजिक सुरक्षा सामाजिक न्यायको अभिन्न अङ्ग हो। सामाजिक सुरक्षा सामाजिक न्यायको अभिन्न अङ्ग हो। यसले मानव अधिकारलाई पक्ष पोषण गर्दछ। समग्रतामा भन्नुपर्दा न्यूनतम आधारभूत मानवीय आवश्यकताको सुरक्षा र मानवीय मर्यादाको रक्षा गर्ने मान्यता नै सामाजिक सुरक्षा हो। ऊर्जा सङ्कट, ऊर्जाको माग र आपूर्ति बीच असन्तुलन भई सङ्कटको अवस्था सिर्जना हुने अवस्था नै ऊर्जा सङ्कट हो। अथवा अनवीकरणीय ऊर्जाहरूको बढ्दो उपयोगको कारण ऊर्जाको अभाव हुने अवस्था नै ऊर्जा सङ्कट हो। र अर्को शब्दमा ऊर्जाको अभाव भई उत्पादनका साधनहरू प्रभावित हुने, सेवा प्रवाहमा कठिनाइ हुने एवं न्यूनतम जीवनयापनका लागि आवश्यक ऊर्जाको समेत परिपूर्ति सुनिश्चित हुन नसक्ने अवस्था नै ऊर्जा सङ्कट हो। जनस्वास्थ्य जनतालाई सुस्वास्थ्य राख्नका निमित्त उनीहरूको हेरचाह, रोगको रोकथाम एवं शारीरिक तथा मानसिक रूपमा सबलीकरण गराउने कार्य नै जनस्वास्थ्य हो। अथवा जनताको स्वास्थ्यलाई ठिक ठाउँमा राख्नका लागि रोगको रोकथाम, शारीरिक मानसिक सबलीकरण एवं निरोधात्मक र प्रवर्धनात्मक उपायहरूद्वारा जनताको स्वास्थ्य प्रति गरिने समष्टिगत क्रियाकलाप नै जनस्वास्थ्य हो। जनस्वास्थ्यले जनताको स्वास्थ्यलाई चाहिँ जनाउने हुँदा कुशल, स्वस्थ, सबल, अब्बल जनस्वास्थ्य नै कुनै पनि राष्ट्रको सम्पत्ति हो। विद्युतीय शासन
विद्युतीय यन्त्र उपकरण प्रविधि र सञ्जालको योगद्वारा अथवा सञ्जालको उपयोगद्वारा गरिने शासन नै विद्युतीय शासन हो। विद्युतीय यन्त्र उपकरण प्रविधि र सञ्जालको माध्यमद्वारा सञ्चालन हुने शासन नै विद्युतीय शासन हो। विशेष गरेर इन्टरनेटमा आधारित भई प्रविधिको उपकरण मार्फत कम्प्युटरकृत चाहिँ प्रणालीमा आधारित शासन नै विद्युतीय शासन हो। यसमा इमेल, इन्टरनेट, कम्प्युटर हैन, त्यस पछाडिबाट चाहिँ अन्य विभिन्न नेटवर्किङ सञ्जालीकरणका चाहिँ कार्यहरू पर्दछन्। सार्वजनिक सेवा प्रवाह जनताको अथवा सार्वभौम शक्तिका मालिक नागरिकको अथवा जनताको हित, भलाइ, कल्याण, समृद्धि, समुन्नति, उन्नति, प्रगतिका खातिर सार्वजनिक एवं मातहतका निकायले सशुल्क वा निशुल्क रूपमा उपलब्ध गराउने जुनसुकै प्रकृति, परिमाण र प्रकारका सेवाहरूको समष्टि नै सार्वजनिक सेवा प्रवाह हो। अर्को शब्दमा भन्नुपर्दा सार्वजनिक सेवाको उत्पादन स्थलबाट सेवाग्राही वा उपभोक्ता समक्ष चुस्त, दुरुस्त, गुणस्तरयुक्त, भ्रष्टाचार मुक्त एवं जनमैत्री ढङ्गले पुर्याउने कार्य र प्रक्रिया नै सार्वजनिक सेवा प्रवाह हो। सार्वजनिक सेवा प्रवाह राज्यको अनिवार्य दायित्व र कर्तव्य हो भने आम नागरिकहरूको कर्तव्य सहितको अधिकार हो। लेखा को हिसाब किताब, कारोबार भएको बेहोरा देखिने गरी राखिएको हिसाब किताब, खाता एवं उक्त कारोबारलाई पुष्टि गर्ने अन्य कागजात समेतको समग्रता नै लेखा हो। अर्को शब्दमा मौद्रिक महत्व भएको आर्थिक घटनालाई निश्चित ढाँचामा राख्ने र प्रस्तुत गर्ने कार्यविधि नै लेखा हो। अर्को शब्दमा कारोबारको पहिचान, त्यसको चाहिँ सङ्कलन, वर्गीकरण, प्रशोधन, अभिलेखन सम्मको कार्य लेखा हो भने प्रतिवेदन गर्ने कार्य लेखा प्रणाली हो। बजेट बजेट सजिलो शब्दमा आय र व्ययको अनुमानित विवरणको दस्तावेज नै बजेट। निश्चित समयको आय र व्ययको अनुमानित विवरण नै बजेट हो। अर्को शब्दमा प्रस्तावित खर्च हैन, जे खर्च गरिएको छ भने प्रस्तावित खर्च र सम्भावित आय, प्रस्तावित खर्च र सम्भावित आयको दस्तावेज नै बजेट हो। सम्भावित यो कुराबाट आउन सक्छ, सम्भावित आय र प्रस्तावित खर्च। ल, सम्भावित आय र प्रस्तावित खर्चको दस्तावेज नै बजेट हो। अर्को शब्दमा बजेट निश्चित समयको राजस्व र व्ययको अनुमानित विवरण हो। अर्को शब्दमा बजेट गत वर्षको आर्थिक क्रियाकलापको अभिलेखन, चालू वर्षको आर्थिक क्रियाकलापको चित्रण एवं आगामी वर्षको आर्थिक क्रियाकलापको प्रक्षेपण पनि हो। यसलाई एडीबीले आर्थिक गतिविधिहरूको ऐना पनि भन्ने गर्छ। सुशासन, असल शासन, उच्च अनुशासन, कुशल, जनमुखी, जनकेन्द्रित एवं जनमैत्री प्रशासन एवं सार्वजनिक स्रोत र साधनको उत्तम व्यवस्थापन नै सुशासन हो। जनताको आस्था र विश्वास प्रतिबिम्बित हुने शासन सुशासन हो, जहाँ असल राजनीतिक चरित्र, समावेशी लोकतन्त्र एवं सर्वाङ्गीण मुलुकको हित हुने गर्दछ। पारदर्शिता, जवाबदेहिता, विधिको शासन, सार्वजनिक काम कारबाहीमा स्वच्छता र वैधता प्रति सुशासन आकर्षित हुन्छ। कानुनी राज्य, कानुनको सर्वोच्चता स्थापित भई कानुन भन्दा माथि कुनै शक्ति, व्यक्ति र संस्था नहुने राज्य नै कानुनी राज्य हो। अथवा अर्को शब्दमा व्यक्तिगत सनक, इच्छा र विवेकको भरमा नभई सर्वमान्य मूल्य र मान्यताका आधारमा, सर्वमान्य विधि, मूल्य र मान्यता र सिद्धान्तका आधारमा सञ्चालित हुने राज्य नै कानुनी राज्य हो। एबी डायसीले हैन, अरस्तुकै पालादेखि आउँछ, हामी पछि पढ्छौँ यसलाई हैन। अरस्तुको पालादेखि एबी डायसीका कुराहरू हैन, यस्ता उनका विचारहरूले कानुनी राज्यलाई पक्ष पोषण गरेको पाइन्छ। अभिलेख व्यवस्थापन, विगत र वर्तमानका महत्त्वपूर्ण अभिलेखहरूलाई भविष्यको प्रयोजनका निमित्त सुरक्षित र वैज्ञानिक ढङ्गले
राखिने भण्डारण गरिने कार्य नै अभिलेख व्यवस्थापन हो। अथवा कार्यालयमा प्राप्त वा सिर्जना भएका विभिन्न विद्युतीय एवं गैर विद्युतीय दस्तावेजहरूलाई तिनीहरूको प्रकृति, महत्त्व, आवश्यकता र औचित्य बमोजिम भविष्यको प्रयोजनका निमित्त सुरक्षित वैज्ञानिक ढङ्गले राख्ने र अनावश्यक अभिलेखलाई विनाश गर्ने वा धुल्याउने सम्मको प्रक्रियागत आधारभूत कार्य नै अभिलेख व्यवस्थापन हो। कार्यालय व्यवस्थापकीय कार्य सम्पादन गर्ने स्थान नै कार्यालय हो। व्यवस्थापकीय कार्य सम्पादन गर्ने स्थान नै कार्यालय हो, जहाँ पोस्ट खर्ब हुन्छ, प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, कोअर्डिनेसन, रिपोर्टिङ, बजेटिङ हुने गर्दछ। अर्को शब्दमा पूर्व निर्धारित लक्ष्य एवं उद्देश्य प्राप्तिका लागि उपलब्ध सीमित स्रोत साधनको समुचित परिचालनद्वारा निश्चित समयमा लक्षित उपलब्धिहरू हासिल गर्न स्थापित प्रशासनिक वा व्यावसायिक संरचना नै कार्यालय हो। अर्को शब्दमा निर्धारित उद्देश्य प्राप्तिका लागि उपलब्ध वित्तीय, भौतिक, मानवीय, सूचना प्रविधिगत एवं अन्य स्रोत साधनको कुशल परिचालन प्रभावकारी व्यवस्थापन गर्ने थलो नै कार्यालय हो। जर्ज आर टेरीले कार्यालयलाई कार्यालय त्यस्तो स्थान हो जहाँ संगठनलाई नियन्त्रण गर्ने संयन्त्र रहेको हुन्छ भन्छन्। ल यसरी तपाईले पहिलो काम ओ पार्टमा के जान्नु पर्यो, ओपनिङ पार्टमा भनेको के हो जान्नु पर्यो, कस्तो खालको दमदार खालको मिठो खालको मैले अघि जस्ता जस्ता बुलेटहरू भने त्यस्तै खालको जान्नु पर्यो। त्यसका लागि हामी क्लासमा छलफल गरि नै हाल्छौँ। म तपाईलाई भनेको के हो मात्रै होइन, त्योभन्दा बाहेक धेरै कुराहरू टिपाउँछु। पहिलो जान्नु पर्यो भनेको के हो ओपनिङ पार्टमा। दोस्रो पार्टमा प्रश्नले मागेको के हो, बडी पार्ट। बडी पार्टमा प्रश्नले मागेको के हो, जस्तो म तपाईलाई सिम्पली भनिदिन्छु, एउटा उदाहरण दिएर भनौँ होइन। उदाहरण दिएर भनौँ, के उदाहरण दिउँ भन्दाखेरि जैविक विविधता संरक्षणका लागि नेपालले गरेका प्रयासहरू उल्लेख गर्नुहोस्। यसमा तपाईले के लेख्नुहुन्छ भन्दाखेरि माथि भनेको के हो त तपाईले लेख्नु परिहाल्यो। जैविक विविधता भनेको यो हो भनेर दुईटा लाइन परिचय दिनुहुन्छ एक नम्बरमा। दुई नम्बरमा के हुनुहुन्छ, जैविक विविधताका लागि नेपालले संरक्षणका लागि नेपालले गरेका प्रयासहरू लेख्नुहुन्छ र अन्त्यमा लेखेर एउटा अलि लामो बुलेट लेखेर टुङ्ग्याउनुहुन्छ। हेर्नुहोस् त, यो भनेको ओपनिङ पार्ट भनेको प्रश्नले जे माग्छ, जस्तो चाहिँ मैले भन्ने गरेको छु, प्रश्नले मागेको कुरा सिधा दिने, प्रश्नले मागेको कुरा सिधा लेख्ने पार्ट भनेको बडी पार्ट। ओपनिङ पार्ट भनेको के हो, परिचय खण्ड। प्रश्नले नमागे पनि दिने, नमागे पनि। जस्तो सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीको कर्तव्य र अधिकार बारे उल्लेख गर्नुहोस्। पहिला सार्वजनिक सेवा प्रवाह भनेको यो हो भनेर त 2 लाइन 3 लाइन त लेख्नु पर्यो नि, त्यो भनेको ओपनिङ पार्ट। के त बडी पार्टमा सिधा अब प्रश्नले सेवाग्राहीको अधिकार र कर्तव्य भनेछ। 2 नम्बरमा सेवाग्राहीको कर्तव्य र अधिकार भनेर यसरी हामी सिधा जान्छौँ। साथीहरू सुन्दै हुनुहुन्छ होला, के छ कसो छ? ल यो अब सी क्लोजिङ पार्ट। क्लोजिङ पार्ट भनेको समापन, निष्कर्ष दिने खण्ड। निष्कर्ष खण्ड, समापन खण्ड एकदमै दमदार हुनुपर्छ, किनकि भनेको के हो तपाईको फर्स्ट इम्प्रेसन हो भने बडी पार्ट प्रश्नले मागेको कुरा जे लेख्न पर्ने त्यो त्यसको जवाफ हो भने क्लोजिङ पार्ट भनेको निष्कर्ष। अब त्यहाँ जस्तो भनेको के हो एकदम छुरा छ, मिठो लेख्नु भएको छ। बडी पार्ट प्रश्नले मागेको कुरा ट्वाक्क लेख्नु भएको छ। अनि अब क्लोजिङ पार्ट निष्कर्ष पनि एउटा मिठो मिसाइदिएपछि कति राम्रो हुन्छ हैन। जस्तो प्रत्येक टपिकको भनेको के हो याद गरे झैं 2-3टा बुलेट बनाए झैं के गर्ने भन्दाखेरि अब बीचमा प्रश्नले जे माग्छ त्यही लेख्ने, अनि क्लोजिङ पार्ट निष्कर्षमा के गर्ने भने प्रत्येक टपिकको एक-एकवटा निष्कर्ष बनाउने। जस्तो म संविधान पढाउँछु, संविधानको निष्कर्ष मैले बनाएको छु। हेर्नुहोस् है त, संविधान शान्ति र स्थायित्वको सार, विकास र समृद्धिको आधार एवं सबैको आस्था र खुसीको बहार बन्नु पर्दछ। सेता कागजमा लेखिने पक्षले मात्र भन्दा कार्यान्वयनमा देखिने पक्षले संविधानलाई जीवन्त र गतिशील बनाउँदछ।
म संघीयता पढाउँछु, संघीयताको मैले निष्कर्ष भन्छु, संघीयता राज्य एक सरकार अनेकको अवस्था हो। नेपाल कतिवटा छन्? एउटा। नेपालमा कतिवटा सरकार छन्? 761 वटा। अनि संघीयता राज्य एक सरकार अनेकको अवस्था हो। अत मुलुकमा सबैको पहिचान भेटिने तर राष्ट्रिय एकता नमेटिने संघीयता आजको आवश्यकता। सक्यो। म योजनाबद्ध विकास पढाउँछु, हिजोको शिक्षा आजको इच्छा र भोलिको प्रतीक्षा नै योजना हो। हिजोको शिक्षा आजको इच्छा र भोलिको प्रतीक्षाको दस्तावेज नै योजना हो। अत योजनाले समग्र राष्ट्र निर्माणको भाका, नागरिकलाई आँखा र विकासको खाका कोर्न सक्न पर्छ। सकिहाल्यो हैन। त्यसै गरेर म कर्मचारी तन्त्र पढाउँछु हैन, नासुमा त नहोला, अफिसरमा। कर्मचारी तन्त्रको निष्कर्ष के हुन्छ? कर्मचारी तन्त्र राज्य सञ्चालनको स्थायी सरकार हो। अत कर्मचारी तन्त्रले माथिकालाई रिजाउने, तलकालाई कजाउने, माथिकालाई रिजाउने, तलकालाई कजाउने, साथीभाइलाई भजाउने र बजाउने अनि आफूलाई सजाउने प्रवृत्तिगत मनोदशाबाट अन्त्य हुनु पर्दछ। प्रत्येक टपिकको भनेको के हो भने चाहिँ निष्कर्ष पनि एउटा मिठो मिठो निष्कर्ष बनाएर राख्नुभयो भने एकदमै दमदार हुन्छ, राम्रो हुन्छ। यो क्लोजिङ पार्ट भनेको चाहिँ निष्कर्ष। क्लोजिङ पार्ट भनेको के हो? निष्कर्ष हैन। भनेको के हो? यो ओपनिङ पार्ट। यो ओपनिङ पार्ट यो भनेको के हो? अथवा यो परिचय खण्ड। यो परिचय खण्ड। बडी पार्ट भनेको प्रश्नले मागेको के हो? यो प्रश्नले मागेको यो भनेको परिचय खण्ड अथवा यसको अर्थ। अब यो प्रश्नले मागेको जे हो त्यही दिने खण्ड। यो भनेको समापन अथवा निष्कर्ष खण्ड। यसरी हामीले ओबिसी पार्टमा चाहिँ के लेख्छौं? हामी रिटन, हामी लेखनशीटमा हामी ओबिसी पार्टमा गएर जवाफ लेख्छौं। हामी ओबिसी पार्ट भन्दा बाहेक कसैले गर्छ भने पास हुनलाई गाह्रो पर्छ। मैले जे भन्छु त्यही मान्ने पास हुनलाई। ओबिसी पार्टमा मैले आजदेखि साथीहरूलाई के भन्छु? आजदेखि पाठ्यक्रम प्रिन्ट गर्ने अनि भनेको के हो थालिहाल्ने, ड्याङ कि ड्याङ, केही गाह्रै छैन, चिन्ता छैन केही। अनि भनेको के हो थालिदिँदाखेरि आजैदेखि भनेको के हो सुरु गर्दाखेरि अब प्रश्नले बिचमा जे माग्छ त्यो हामी क्लासमा छलफल गर्छौं। अनि त्यस पछाडिबाट अरू भिडियोहरुमा हामी छलफल गर्छौं। अनि निष्कर्षमा चाहिँ टक्कसँगले के गर्ने भन्दाखेरि प्रत्येक टपिकको एउटा मिठो निष्कर्ष बनाउने। ल हेर्नुस् त, यसरी हामीले चाहिँ लेखनशिपलाई अगाडि बढाउनु पर्छ। विशेष गरेर म लेखनशिपमा मात्रै आधारित रहेर तपाईहरुलाई मैले विभिन्न आइडियाहरु शेयर गरिराखेको छु है। अब अर्को एउटा तपाईको लेखनशिपको लागि अर्को एउटा के हुनुपर्छ भने लेखनशिपको लागि तपाईसँग हेर्नुस् है, लेखनशिपको लागि तपाईसँग अर्को के हुनुपर्छ भने अर्को एउटा शब्दको एउटा बास्केट हुनुपर्छ। यो एउटा बास्केट डालो भयो हैन, यो एउटा डालो भयो। यो डालोमा तपाईले टक्कसँगले यो डालोमा तपाईले शब्दहरु हाल्नु भएको छ है। यो एउटा डालो भयो, यो डालोमा तपाईहरुले शब्दहरु हाल्नु भएको छ। कस्ता कस्ता शब्द खेलाउनु पर्छ लेखनशिपमा? जस्तो पक्ष पोषण, आकर्षित, अभिष्ट, परिलक्षित, वांछनीय, समुचित, अत्युत्तम, दुहन, रणनीतिक, अभिवृद्धि, महत्तम, प्रवर्धन,
समृद्धि, समुन्नति, त्यसै गरेर टड्कारो, दिगो, ल यस्ता यस्ता मैले केही मात्रै तपाईलाई मैले बताएँ। यस्ता यस्ता शब्दहरू युज गर्नुपर्छ। जस्तो पक्ष पोषण भन्दाखेरि मौलिक हकहरूले मानव अधिकारलाई पक्ष पोषण गरेको पाइन्छ। आकर्षित, पारदर्शिता, जवाबदेहिता, विधिको शासनमा सुशासन आकर्षित हुन्छ। अभिष्ट, पारदर्शिता, जवाबदेहिता र विधिको शासन कायम गरी सुशासन स्थापित गर्नु राष्ट्रिय अभिष्ट हो, मूल लक्ष्य। परिलक्षित, मुलुकको सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तम खुशी कायम गर्न योजनाहरू परिलक्षित हुन्छन्। अर्को यो सर्वाङ्गीण भन्ने शब्द पनि एकदमै सर्वाङ्गीण, सर्वोत्तम, यी वर्डहरू खेलाउनु पर्यो। वाञ्छनीय, वाञ्छनीय भनेको एकदमै राम्रो। जस्तो चाहिँ दिगो विकासका लागि विवेक सम्मत ढङ्गले स्रोत साधनको परिचालन गर्नु वाञ्छनीय देखिन्छ। समुचित भनेको उचित ढङ्गले, हैन, उचित ढङ्गले। मैले वाक्यमा प्रयोग गरिन। अत्युत्तम भनेको अति राम्रो। सीमित स्रोत साधनको अत्युत्तम परिचालनद्वारा अधिकतम नतिजा हासिल गर्नु आवश्यक छ। दोहन भनेको यसको म्याक्सिमम भन्नाले त्यसलाई चाहिँ विवेकशील युटिलाइजेसन गर्ने। टड्कारो भनेको खड्केको, दिगो भनेको टिकाउ, रणनीतिक भनेको स्ट्राटेजिक, एकदमै त्यसलाई चाहिँ जानी बुझी कूटनीतिक ढङ्गले, अभिवृद्धि भनेको बढाउने, महत्तम भनेको कुशल ढङ्गले, प्रवर्धन भनेको पनि यसलाई बढाउने, समृद्धि भनेको एकदमै चाहिँ सबै कुराले पूर्ण बनाउँदै लाने, समुन्नति भनेको पनि के हो भन्दाखेरि उन्नतिको पनि महाउन्नति। ल यस्ता यस्ता वर्डहरू। सर्वाङ्गीण भनेको सबै पक्ष। ल यस्ता यस्ता वर्डहरू तपाईहरुले खेलाउनु पर्ने हुन्छ। यसका साथै कहिलेकाहीँ तपाईलाई मैले भन्छु कमन कुराहरू हुन्छन्, त्यसका कमन समस्या हुन्छन्, समस्याका कारण पनि कमन हुन्छन्। जस्तो चाहिँ मैले भन्छु, हेर्नुस् है त, सुसुज्यू बहिनी पाऊ, रारामा काज हानेनी, गणेशजी भ्रष्ट आचार। ल कमन समस्याहरू, कमन प्रब्लम्सहरू कस्तो भन्दाखेरि सुसुज्यू बहिनी पाऊ, रारामा काज हानेनी, गणेशजी भ्रष्ट आचार। समस्याका कारणहरू के हुन्? यिनै हुन्, सुसुज्यू बहिनी पाऊ, रारामा काज हानेनी, गणेशजी भ्रष्ट आचार। हेर्नुहोस् त सूत्रात्मक ढङ्गले समस्या समाधानको उपायहरू के हुन्? समस्याका समाधानको उपायहरू पनि यिनै हुन्। जस्तो के भएर राम्रो भएन, के भएर राम्रो भएन, के भएर अपेक्षित भएन, के भएर प्रभावकारी भएन, के भएर प्रभावहीन भयो, के भएर उपलब्धिमूलक भएन, के भएर चाहिँ कमजोर भयो भने एन्सर सबै यही हो। के भएर सूचना प्रविधिको अवलम्बन हुन नसकेर, सुशासन शब्दमा मिठो तथा व्यवहारमा तीतो देखिएर, जिम्मेवारी पन्छाउने प्रवृत्ति हाबी भएर, उचित कार्यविधिको अभाव भएर, वैदेशिक सहायता शर्तयुक्त भएर, हेर्नुहोस् त एमसीसी कन्डिसनल, यसो गर्ने भने मात्रै हामी त्यसो गर्छौँ, वैदेशिक सहायता शर्तयुक्त भएर, अर्को नियम कानुन समय सापेक्ष नभएर, पुराना कानुनहरू छन्, नयाँ कानुनहरू बनेकै छैनन्, पारदर्शिताको अभाव भएर, त्यस पछाडि उत्तरदायित्वको अभाव भएर, अर्को राजनैतिक हस्तक्षेप भएर, अर्को राजनैतिक
संस्कारको स्खलन भएर, अर्को मानवीय पक्षको बेवास्ता भएर, अर्को कार्यविधिगत एकरूपता नभएर, अर्को जवाबदेहिताको अभाव भएर, अर्को हाम्रो मान्छे राम्रो मान्छे भन्ने प्रवृत्ति भएर, अर्को नेटवर्किङको अभाव भएर, गरिबी प्रमुख समस्या रहेर, अर्को नेतृत्व क्षमताको असक्षमता रहेर, अर्को समन्वयको अभाव भएर, अर्को गुडविल ख्याति आर्जन गर्न नसकेर, अर्को भ्रष्टाचार शब्दमा मिठो तर व्यवहारमा तितो देखियो अथवा भ्रष्टाचार गर्दिन र हुन पनि दिन्न, ढोका ढोकामा टाँसियो तर मन मस्तिष्कमा टाँसिएन। अर्को अचार, अझै चारवटा भनेको अधिकार प्रत्यायोजन प्रभावकारी रूपमा नभएर, अर्को असमानता अझै कायमै रहेर, हैन? अर्को भनेको अनुगमन मूल्याङ्कन प्रभावकारी नभएर, र अर्को भनेको अनुगमन मूल्याङ्कन माथि समेत अनुगमन मूल्याङ्कन नभएर। ल हेर्नुहोस्, सबै समस्याका कारणहरू नै हुन्। तपाईलाई सोच्ने एक्जाममा के हो? समस्याका कारण हो। के रे? समस्याका कारण। अनि अर्को के? समस्या समाधानका उपाय। समाधानका उपाय यसलाई उल्ट्यायो भने आउँछ? आउँछ। समस्याका समाधान यसलाई उल्ट्यायो भने आउँदैन? मजाले आउँछ। जस्तो सूचना प्रविधिको प्रयोग गर्ने, सुशासनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, अनि सुशासनका लागि चाहिँ सुशासनको एकमात्र चाहिँ स्थापितका लागि सबै राज्य संयन्त्रको स्रोत साधनको परिचालन गर्ने, जिम्मेवारी पन्छाउने प्रवृत्तिको अन्त्य गर्ने, उचित कार्यविधिको चाहिँ तय गर्ने, वैदेशिक सहायता शर्त मुक्त बनाउने, नियम कानुन समय सापेक्ष बनाउने, पारदर्शिता प्रवर्धन गर्ने, उत्तरदायित्व वहन गर्ने, राजनीतिक हस्तक्षेपको अन्त्य गर्ने, राजनीतिक संस्कारलाई उच्च बनाउने, मानवीय पक्षलाई मानवीय मूल्यलाई प्रवर्धन गर्ने, कार्यविधिलाई सरलीकरण गर्ने, जवाबदेहिताको प्रवर्धन गर्ने, हाम्रो मान्छे राम्रो मान्छे भन्ने प्रवृत्तिको अन्त्य गर्ने, नेतृत्व क्षमताको विकास गर्ने, निरन्तरता कायम गर्ने, गरिबी निवारणमा लक्षित कार्यक्रम लिएर अघि बढ्ने, नेतृत्व क्षमताको विकास गर्ने, नेटवर्किङको प्रवर्धन गर्ने, समन्वयलाई स्थापित गर्ने, गुडविल प्रवर्धन गर्ने, भ्रष्टाचार गर्दिन र हुन पनि दिन्न, ढोका ढोकामा मात्रै होइन मन मस्तिष्कमा पनि राख्ने, अचार असमानता अन्त्य गर्ने, अधिकार प्रत्यायोजन प्रभावकारी बनाउने, अनुगमन मूल्याङ्कनको प्रभावकारी कार्यान्वयन गर्ने, अनुगमन मूल्याङ्कन माथि पनि अनुगमन मूल्याङ्कन गर्ने। ल हेर्नुहोस् त, समस्याका कारण पनि छन्, समस्याका समाधानका उपायहरू पनि छन्। कस्तो राम्रो सूत्र! सुसुज्यू बहिनी पाऊ रारामा काज हाने नि गणेशजी भ्रष्टाचार। अर्को खतरा सूत्र छ, सबै एन्सरसँग मिल्ने खतरा सूत्र छ, मापाका विरास्त भ्रष्ट शेष रास्त अस्ट्रेलिया साथी भन्ने। मापाका विरास्त भ्रष्ट सूचनाको हक सम्बन्धी ऐन सार्वजनिक खरिद ऐन 2063, सूचनाको हक सम्बन्धी ऐन 2064, त्यस पछाडिबाट सुशासन व्यवस्थापन तथा सञ्चालन 2064, नियमावली 2065, सबैलाई आधार मानेर बनाएको एउटा सूत्र छ, मापाका विरास्त भ्रष्ट शेष रास्त अस्ट्रेलिया साथी। अर्को राम्रो गर्ने अर्को सूत्र छ, परेला लिड भन्ने, परेला लिड भन्ने अर्को सूत्र छ राम्रो गर्नलाई, समस्या भई समाधान गर्ने। त्यो चाहिँ हामी अब अर्को सेसनमा अर्को क्लासमा हामी छलफल गर्छौं है। र विशेष गरेर लेखनसिपको लागि ओबीसी ओपनिङ पार्ट बडी पार्ट फर्मेटमा जानु हुन तपाईहरुलाई म अनुरोध गर्छु। त्यसका लागि केही चिन्ता नगर्नु, तपाईहरु समक्ष मैले भ्याएको समयमा मेरो उपस्थिति रहनेछ, नभए अन्य सरहरुको पनि तपाईहरुले चाहिँ सपोर्ट पाउनुहुनेछ, सरहरुले पनि तपाईहरुलाई सहयोग गर्नुहुनेछ हैन। कोलम्बिया एकाडेमी को चाहिँ यो टिम अथवा कोलम्बिया एकाडेमीले दिने सेवा यी सबै उत्कृष्ट छन्। कोलम्बिया एकाडेमीमा तपाईहरुले आफ्नो चाहिँ अध्ययनलाई कोलम्बिया एकाडेमी मार्फत आफ्नो अध्ययनलाई अघि बढाउनु होला। म यो विशेष अनुरोध गर्न चाहे, चिन्ता केही पनि गर्नु पर्दैन। सफलताको लागि एउटा सूत्र छ, त्यो सूत्र भनेको अविराम अध्ययन, पूर्ण आत्मविश्वास र निरन्तर अभ्यास। अविराम अध्ययन, पूर्ण आत्मविश्वास र निरन्तर अभ्यास। अविराम अध्ययन, कहिल्यै पढ्नलाई नछोड्ने, पूर्ण आत्मविश्वास, म सक्छु भन्ने भावनाको विकास गर्ने, निरन्तर अभ्यास, लेखेर पढ्ने बानी गर्ने, पुराना ओल्ड क्वेसनहरू गर्ने, नमुना प्रश्नहरू गर्ने, टेक्स्ट एक्जामहरू दिने,
टक्क त्यो गर्ने, चिन्ता केही नलिने। चन्द्रमाबाट आएको मान्छेले पास गर्ने होइन, मङ्गल ग्रहबाट आएको मान्छेले पास गर्ने होइन। तपाईँ हामी जस्तै पृथ्वीकै मान्छेले जो मेहनत गर्छ, जसले पढ्छ, जसले तयारी गर्छ, जसले लोकसेवाको चाहिँ फर्मेटमा लेख्न जान्दछ, जसले चाहिँ शब्द छनौट र वाक्य गठनमा चाहिँ भ्यू पाएको छ, अथवा त्यसले चाहिँ विवेकपूर्ण ढङ्गले लेख्छ, संयोजन गर्छ, उनी पास हुने हो। केही छैन। तपाईँहरूलाई लेखन सिपको लागि एकदमै एक्सक्लुसिभ रूपमा कसरी पास गराउनु पर्छ, थप त्यसको लागि मैले गर्ने पूर्ण सहयोग र चाहिँ मैले गर्नुपर्ने पूर्ण तपाईँहरूलाई सपोर्ट रहनेछ। कोलम्बिया एकाडेमीको चाहिँ क्लासमा जोइन भई तपाईँहरूले आफूलाई एकदमै लाभान्वित गर्नुहोला, तयारी र दुरुस्त अवस्थामा राख्नुहोला भन्ने मेरो विशेष आग्रह। मैले एउटा के भन्ने गरेको छु भने अब हामी यात्रामा छुटिसक्यौँ, यात्रामा अघि बढिसक्यौँ। अबको हाम्रो एकमात्र डेस्टिनेसन भनेको हाम्रो सफलता, हाम्रो एचिभमेन्ट हो। त्यसका लागि त्योभन्दा अगाडि हामी केही पनि देख्दैनौँ। हामी देख्छौँ त केवल लोकसेवा देख्छौँ, लोकसेवाकै तयारीका लागि सपना देख्छौँ, यसैका लागि सबै कुराहरू देख्छौँ। अरू केही पनि हाम्रो यो अबको यो हाम्रो यात्राको मार्गमा अरू कुनै अवरोधहरू हुने छैनन्। हामी एकमात्र रूपमा एकाग्र भएर रिजोल्युसन र डिटर्मिनेसन, एकदमै दृढ सङ्कल्प र त्यो दृढताका साथ हामी अघि बढ्छौँ। कोलम्बिया एकाडेमीलाई यो लाइभ सेसनको प्रबन्ध मिलाएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ उपस्थित साथीहरू है, सर तपाईँको किताब छ भनिदिनुहुन्छ। मेरो किताब नासुको 3rd पेपरको छ, अफिसरको 4th पेपरको छ। त्यस पछाडिबाट कानुनको पनि, नासुको कानुनको पनि छ, नासुको लेखाको पनि छ। 3rd पेपर कानुन, लेखा र प्रशासनको छ भने 2nd पेपरको छैन। 2nd पेपरको मैले बुकहरू तयारी गर्दैछु, म्याटरहरू तयारी गर्दैछु। निकालेपछि अलि स्तरीय निकालौँ, तपाईँहरूलाई एउटा बुक पढेपछि नै त्यसले काम पुर्याओस् भन्ने तयारी गरेर म अलिकति त्यसैमा केही समय त लाग्छ, म त्यसमा तयारी गर्दैछु। तपाईँलाई ढिलो चाँडो त्यो हुन्छ, तर पढ्ने कुरामा उ नगर्नु होला। यो सफलता तपाईँकै लागि हो, यो पढाइ तपाईँकै लागि हो, तपाईँको जागिर तपाईँकै लागि हो, महिना महिनामा तलब तपाईँकै खातामा आउँछ, तपाईँले पाउने मान सम्मान तपाईँकै लागि हो। मैले त तपाईँलाई एउटा जे हो त्यो कुरा वास्तविकता बताइदिने मात्रै हो। र तपाईँको समस्याको लागि तपाईँलाई पढ्दाखेरि लेख्दाखेरि कहाँ गाह्रो हुन्छ त्यहाँ म छु। कोलम्बिया एकाडेमीको एकदमै स्ट्रङ टिम छ हैन, एकदमै उत्कृष्ट व्यवस्थापन छ। यी सबै कुरालाई सन्तुलन र संयोजन गर्दै हामी आगामी दिनमा पनि अगाडि बढ्नेछौँ। तपाईँहरूको यो चासोपूर्वक, रुचिपूर्वक र अत्यन्तै उत्साहपूर्वकको यो उपस्थिति र जिज्ञासाका लागि धेरै धेरै आभारी छु। अर्को सेसनमा फेरि पनि भेट्ने बाचा र प्रतिबद्धता सहित आजको यो लाइभ सेसन, यो चाहिँ अभिमुखीकरणलाई, यो ओरिएन्टेसन क्लासलाई यही नै चाहिँ सक्ने जानकारी गराउँदछु। धन्यवाद, नमस्ते। अरू जे गरे पनि पढ्न नछोड्नु होला, सबै चिज पढाइ नै हो। बाँकी भेटमा, बाइ बाइ। ओके, अलिक एकैछिन है साथीहरू। सुन्दै हुनुहुन्छ नि मजाले? हामीले यो 2nd पेपरको क्लासको टाइमिङ 3rd पेपरको क्लासको टाइम भएर हामीले यो सेसन यहीँ सक्न खोज्यौँ। खास 36 बजेबाट हामी 3rd पेपरको कक्षा, नासुको पनि 3rd पेपर र खरदारको पनि 3rd पेपरको अलग अलग कक्षा बेलुकी ठिक 36 बजेबाट क्लास अगाडि बढ्छ। र यो 5:30 बजे चाहिँ हामीले प्रत्येक दिन पढाइ हुने समय बेलुका 5:30 बजे होइन। कतिपय साथीहरू कन्फ्युज पनि हुनुभयो होला,
यो 5:30 बजे हाम्रो कक्षाको समय होइन। 5:30 बजे हामी हरेक दिन कोलम्बिया एकाडेमीमा निरन्तर यहीँ मात्रै 12 महिना पढाउने सरको जुन टिम छ त्यो टिम मध्ये हामीसँग जुन दिन प्रत्येक दिन फरक फरक रिसोर्स पर्सनहरू जो हामीसँग निरन्तर पढाउने सरको टिम छ त्यही टिमबाट हामीले ओरिएन्टेसन क्लास डेमो कक्षाहरू प्रत्येक दिन हामीले बेलुकी 5:30 बजे बेलुकी राखिरहेछौँ। यो चाहिँ अनलाइन तर्फको कुरामा कुरा गरिरहेको छु मैले। र 6:30 बजेबाट 8 बजेसम्म यहाँसम्म तपाईँको यो थर्ड पेपरको टाइम, तेस्रो पत्र र 8 बजेबाट 10 बजेसम्म 8 बजेदेखि 10 बजेसम्म चाहिँ तपाईँको सेकेन्ड पेपर र खरिदारको छुट्टै कक्षा छ। नासु खरिदार जुन पढे पनि ग्रुप अलग हुन्छ, कोर्स मिल्दैन द्वितीय पत्र तृतीयमा। र प्रथम पत्र आइक्युजीके फर्स्ट पेपरबाट जाने साथीहरूको चाहिँ यो कक्षा चाहिँ बेलुकी 7 बजेलाई छ। ठिक छ, बेलुकी 7 बजे छ। नियमित कक्षा अन्तर्गत द्वितीय पत्रका कक्षाहरू सुरु भइसके 8 बजेबाट। द्वितीय पत्र 8 बजे, खरिदारको अलग, नासुको अलग कक्षा। तृतीय पत्र कक्षाहरू हाम्रो भोलिबाट नै सुचारू हुनेछन्। भोलि बेलुका 36 बजे तपाईँहरूलाई ओरिएन्टेसन गराउनु हुने सर बद्री सरको नै क्लास अगाडि बढ्नेछ भोलिको थर्ड पेपरको सेसनमा। र 8 बजेको सेसनमा पनि सरको नै खण्डबाट हामीले क्लास स्टार्ट गरेका छौँ है। ठ्याक्क ग्रुप सुरु भयो। 8 बजे रिटर्न पेपर, यो पछिल्लो पटक नतिजा प्रकाशन आयोगबाट यो परीक्षाको तालिका सार्वजनिक सँगसँगै यो द्वितीय पत्र तृतीय पत्रका विशेष लेखनसिप लक्षित कमान्डो कक्षाहरू हामीले अगाडि बढाएका छौँ। यसमा फुल कोर्स कमान्डो कक्षा हुनेछ, जसमा द्वितीय पत्र तृतीय पत्रलाई विशेष प्याकेज डिजाइन गरेर हामीले क्लास अगाडि बढाएका छौँ। यसमा प्रमुख सरको टिम रहन्छ हामीसँग। देखिरहनु वाला सरहरूको टिम, मेन सरहरूको टिम नै यहीँ छ। सबै सरहरू तपाईँले यहीँ एभाइलेबल पाउनुहुन्छ। अब भौतिक तर्फको कुरा थोरै गरौँ। फिजिकल कक्षामा भोलि बिहान 6:30 बजेबाट सेकेन्ड पेपरको कक्षा, बिहान 6:30 मा, बिहान 6:30 बजे र बेलुकी 5 बजे यो सेकेन्ड पेपरको टाइम छ भने बिहान 8 बजे चाहिँ थर्ड पेपरका कक्षाहरू सञ्चालन हुनेछन् भौतिकमा। यी कक्षाहरू भोलिबाट नै, यो फिजिकल तर्फ, यो भौतिक तर्फ है, यो भौतिक तर्फ, यो चाहिँ अनलाइन तर्फ। भौतिक तर्फ पनि अनलाइन तर्फ पनि सेम टिचर टिम, एउटै टिमबाट कक्षा सञ्चालित छ। तपाईँले देखिरहनु वाला विगत लामो समयदेखि हामी 14-15 वर्ष कन्टिन्यू लागिरहेको छौँ र सरहरू पनि यहीँ हुनुहुन्छ। ठुलो टिम छ। यसमा प्रमुख प्रशिक्षकहरू कमान्डो क्लासमा प्रवेश गर्नुहुन्छ तथा लेखनसिपमा मेन सरहरूको क्लास रहन्छ, जसमा मैले 5:30 बजे चाहिँ यो चाहिँ तपाईँहरूलाई अब थाहा हुँदैन, फोन गर्नुहुन्छ, फोनमा सबै कुरा भन्न सम्भव पनि नहोला। कतिपय कुरा सोधिदिनुहुन्छ, कतिपय कुरा सोध्न छुटाउनुहुन्छ, हामीले पनि सोधेको उत्तर दिन्छौँ, कतिपय कुरा भन्न छुटाउँछौँ। यो चाहिँ ओरिएन्टेसनमा भनियो। ठिक छ, यो चाहिँ 5:30 बजे ओरिएन्टेसन। कुरो बुझिएन, अझै केही कन्फ्युजन छ, भोलि बेलुका 5:30 बजे पुनः जोइन गर्ने। अर्कैजना सर आउनुहुन्छ। रिटर्न पेपरमा विशेष विषयविज्ञ अर्कैजना सर भोलि आउनुहुन्छ। परिचय पनि गराउने भए मैले, र सरले कस्तो पढाउँछ स्टाइल पनि थाहा पाउनुहुन्छ। 5:30 बजे। तर 6:30 बजेबाट यो के हुन्छ, थर्ड पेपर सुरु हुन्छ। 8 बजेबाट के हुन्छ, सेकेन्ड पेपर सुरु हुन्छ। भौतिकको कुरा र अनलाइनको कुरामा टिचर टिम सेम है। हो, भोलिबाट सुरु थर्ड पेपर 6:30 बजे भोलिबाट सुरु। अहिले आउनु नै बद्रीबहादुर कार्की सरबाट नै भोलि थर्ड पेपर 36 बजेबाट सुरु छ। अनलाइनको बेलुका यो 36 बजे र भौतिकको भोलि नै बिहान 8 बजे सरको नै खण्ड छ है त। यति मैले जानकारी गरेँ। अब एडमिसन गरिसक्नु भएको विद्यार्थी साथीहरू, धेरै साथीहरू वेट गरेर बस्नु भएको छ। एडमिसन गरिसकेका विद्यार्थी साथीहरू हामीले आइडी पासवर्ड मेलमा फरवर्ड गरिदिन्छौँ र भर्ना हुन बाँकी साथीहरू एडमिसन गरिसकेपछि भोलि बेलुका 36 बजेको र 8 बजेको क्लासको आइडी हामी उपलब्ध गराउँछौँ। कक्षा लिन चाहने साथीहरूले लागि पर्ने र के कुरा हो भने जागिर खाने भनेको चाहिँ यही सेकेन्ड पेपर थर्ड पेपर रिटर्न पेपर स्पेसल बन्नुपर्छ। फी कति कम कसो गर्दा चाहिँ फी घटाउन पाइन्छ भन्ने पनि अप्सन हुन्छन्। त्यस्तो खालको चाहिँ यहाँ छैन है। शुल्क कममा पढ्न योजना कतिपय साथीहरू त्यस्तो पनि हुनसक्छ। किन हाम्रो ध्यान चाहिँ के छ भने
प्रमुख प्रशिक्षकहरू मात्र क्लासमा सञ्चालन गर्ने र मेन टिचर टिमबाट मात्रै कक्षा सञ्चालन गर्ने भएको हुँदा शुल्कमा तपाईँको यो कुनै जुन पेपर पढे पनि अनलाइन तर्फ जुन पढे पनि 4000 जुन पढे पनि जुनसुकै पेपर पढे पनि 4000। यदि नयाँ साथीहरू हुन्छ फुल कोर्स पढ्ने भन्नुभयो भने नासु या खरदार जुन पढे पनि फुल कोर्सको लागि जुन पढे पनि 10,000 रुपियाँ लाग्ने है। फर्स्ट सेकेन्ड थर्ड फुल कोर्सको कुरामा टुक्रा टुक्रा पार्दा अब कहिलेसम्म कक्षा एक्जामको अघिल्लो दिनमा नन स्टप कक्षा एक्जाम भन्दा अघिल्लो दिनसम्म अनलाइनको कुरा मात्रै गरिरहेको छु है मैले यो सम्पूर्ण पाठ हो। अब कहिलेसम्म कोर्स त सक्ने बाँकी बचेको दिन रिभिजन गर्ने बाँकी बचेको 8 बजे चाहिँ 6:30 मा थर्ड पेपर 8 बजे सेकेन्ड पेपर टाइम टेबल मिल्छ अनुकूल छ पैसा तिर्ने भर्ना गर्ने पढ्ने नभएदेखि यसो डेमो क्लासहरू हेर्दा पनि मिल्छ जस्तो हुन्छ नि कहिलेकाहीँ अब क्लास कस्तो हुँदो रहेछ पढाइ कस्तो हुँदो रहेछ भन्ने नै मनमा दोधारै हुन्छ भने चाहिँ 5:30 बजे ओरिएन्टेसनमा जोइन हुने यति छ कुरा है त। पीडीएफ नोट अपडेट नोट भर्ना भएको भोलिपल्ट 12 बजे पछि सिलेबस अनुसारको अपडेट पछिल्लो अपडेट नोट मेलमा हामीले उपलब्ध गराउँछौँ। टेन्टेटिभ कोर्स सकिने लाग्ने टाइम भनेको 35 देखि 40 दिन मा एउटा पेपर सकिन्छ जस्तो थर्ड पेपर सक्नलाई 35 देखि 40 दिन उस्तै पर्याय 45 दिन पनि जाला। यता सेकेन्ड पेपरको पनि केस सेम हुन्छ है। म फी बुझाउने प्रोसेस पनि बताइदिन्छु तपाईँलाई। सेकेन्ड र थर्ड दुइटै सेम भयो। तपाईँ सेकेन्ड पढ्नुहुन्छ खरदारको थर्ड पढ्नुहुन्छ सुब्बाको सेकेन्ड पढ्नुहुन्छ थर्ड पढ्नुहुन्छ फी के भयो 4000 प्लस 4000 गरेर बुझाउने। फुल पढ्नुहुन्छ तिनटै फर्स्ट सेकेन्ड थर्ड तिनटै गर्नुहुन्छ 10,000 बुझाउने। यो अनलाइन क्लासको फी हो है त। अब अरू केही तपाईँहरूका जिज्ञासा छन् भने कमेन्टमा राखिदिनु होला नभएदेखि म स्क्रिन सेयर गरेर फेसबुक लाइभबाट हेर्नुहुने विद्यार्थी साथीहरू र जुममा हुनुहुने र युट्युबबाट हेर्नुहुने विद्यार्थी साथीहरूलाई मैले स्क्रिन सेयर गरेर एउटा डिटेल ब्याङ्क डिटेलहरू उपलब्ध गराउँछु। त्यसमा पैसा जम्मा गरेर भोलिबाटको क्लासमा नियमित क्लास अगाडि बढ्नु पर्यो। यहाँ एकैछिन वेट गर्नु होला। प्रत्येक हप्ता शनिबार परीक्षा प्लस फिडब्याक हुनेछ रिटर्न पेपरको त्यसको फुल मोडलमा परीक्षा प्लस फिडब्याक सञ्चालन हुन्छ प्रत्येक हप्ता शनिबार फुल मोडलमा। तृतीय पत्र पढ्ने साथीहरू तृतीय पत्रको द्वितीय पत्र पढ्ने साथीहरू द्वितीय पत्रको दुईटै पढ्ने साथीहरू दुईटैको है त फुल मोडलमा परीक्षा सञ्चालन प्रत्येक हप्ता शनिबार फुल मोडल परीक्षा प्लस फिडब्याक सम्बन्धित विषय विज्ञबाट प्रश्नपत्र डिजाइन सम्बन्धित विषय विज्ञबाट फिडब्याक र सम्बन्धित विषय विज्ञबाट कापी चेकिङ हुनेछ। त्यसको लागि अनलाइनमा पढ्ने विद्यार्थी साथीहरू पनि भौतिकमा आएर परीक्षा दिन पाउनुहुन्छ है। ल यहाँ मैले स्क्रिन सेयर गरेर देखाएको छु ब्याङ्क डिटेल लगायतका कुरा। यो यसलाई फोटो लिनु होला एउटा स्क्रिनसट लिनु होला। केही आवश्यक पर्यो भने तपाईँले यो माथि दिएका सम्पर्क नम्बरहरूमा सम्पर्क गर्ने। पेमेन्टहरू जम्मा गरिसकेपछि पेमेन्ट सक्सेस भएको फोटो स्क्रिनसट या माथि दिएका नम्बरमा एकचोटि सम्पर्क गरेर पठाइदिनु। यो पहेँलो ब्याकग्राउन्ड भएका जुन नम्बरमा पठाए पनि हुन्छ। यहाँ दुईटा ब्याङ्कको अकाउन्ट दिएको छ इस्यु आइडी पनि उपलब्ध छ अथवा तपाईँ कोलम्बिया एकाडेमीको भौतिकमै आएर पेमेन्ट गरेर अनलाइन क्लास पनि लिन सक्नुहुन्छ। भौतिक आउने विद्यार्थी साथीहरू भोलि बिहान 6:30 बजे फिजिकलमा आउने विद्यार्थी साथीहरू भोलि बिहान 6:30 बजे बिहानको सेसन बेलुकी सेसन 5 बजे खरदार भए पनि नासु भए पनि अलग अलग कक्षा सेकेन्ड पेपर र तृतीय पत्र चाहिँ बिहान 8 बजे खरदार भए पनि नासु भए पनि बिहान 8 बजे तृतीय पत्र क्लास भोलिबाट अगाडि बढ्छ। यति जानकारी गरे हस् थ्याङ्क यू। अब केही छ तपाईँहरूको कमेन्टमा छुट्यो भने फी फेरि बुझाइदिनु भन्नुहुन्छ। फी बुझ्नु भएन एउटा पेपर सेकेन्ड पढे पनि थर्ड पढे पनि जुन पेपर छानेर पढे पनि 8,000 बुझाउनु बुझ्नुभयो के अरे 4,000 बुझाउनु एउटाको 4,000 बुझाउनु सेकेन्डको 4,000 थर्डको पनि 4,000 अथवा फर्स्ट पढे पनि 4,000 बुझाउने फीको पाटो यस। र रिटर्न पेपर बेस्ट बनाउन सक्नु भएन भने सेकेन्ड पेपर थर्ड पेपर पढ्नु चाहिँ भयो तर लेखनसिप बनाउन सक्नु भयो भने पछि घुमेर फेरि यहाँ आउनुपर्छ। लेखनसिप चाहिँ बनाउन सक्नुपर्छ फेरि लेखनसिपले चाहिँ घुमेर आउनु पर्ने हुनसक्छ। यहाँ मैले विशेष फोकस तपाईँहरूलाई लेखनसिप पढ्ने त आफैले पढ्ने हो विज्ञले जति पढाए पनि तपाईँहरूले पढ्ने आफैले पढ्नुपर्छ तर तपाईँको लेखनको त्यो तपाईँको लेखनको प्रस्तुति मिलेन भने जति धेरै नलेखे पनि धेरै जानेर पनि नम्बर आउने होइन। जानेको कुरो कति कहाँ कति समावेश गर्ने भन्ने विषय विज्ञ टिम म उपलब्ध गराउँछु
देखिरहनु होला, हेरिरहनु पनि छ। अरू सरहरू पनि को पनि क्लास हेर्न मन हुने साथीहरूले 5:30 बजे भोलि पुनः जोइन हुन सक्नुहुन्छ। र मैले यति नै भने आजको सेसन यहीँ बन्द गरेँ र भोलि हामी नियमित क्लासमा तपाईँहरूसँग भेट्ने भयौँ। र केही त्यस्तो प्राविधिक समस्या परो ओरो अप्ठ्यारो परो अथवा कसैको कुनै साथीहरूको मैले जिज्ञासा सम्बोधन गरिनँ अथवा केही कुरा मैले छुटाएँ भने मलाई डाइरेक्ट मेरो नम्बरमा सिधै सम्पर्क गर्नु होला। यदि कहिलेकाहीँ फोन उठेन भने पछि कल ब्याक यतैबाट आउनेछ है। (9851095070) 985110 यो नम्बरमा सम्पर्क गर्ने। पेमेन्ट जम्मा गरिसकेपछि चाहिँ 9741836203 मा सम्पर्क गर्ने है। पैसा जम्मा गरिसकेपछि चाहिँ एडमिसन गरिसकेपछि यो नम्बरमा सम्पर्क गर्ने। योभन्दा बाहेक केही टेक्निकल प्रब्लम परो ओरो भने त्यहाँ अरू नम्बरहरू छँदैछन्, ती नम्बरमा सम्पर्क गर्नु होला। हस्, सबैजना सहभागी साथीहरूलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू है त।